Welcome to the next video. How about me? Unit 6 शुरू कर सो. Unit 6 fixed income financing. Fixed income financing वाले वित्त के जून अब securities ने fixed base में return देने से बने को. ये उटा हो interest base में long term debt sports दियो. और कौन द preferred stock finance. ये दिटा के बारे में हम यहाँ discuss कर सो. अब first में long term debt. लङ टर्म डेट नै हामीसँग दुईवटा छ, एउटा टर्म लोन अर्को बन्ड. टर्म लोनको बारेमा हामीले समाउ युनिट फोरमा ब्याङ्कबाट लोन ल्याउने कि लिजमा सामान ल्याउने भनेर डिस्कस गरेका थियौँ. हामीले कुनै सामान ल्याउनलाई पैसा चाहिएको छ, त्यो सामान ब्याङ्कबाट लोन ल्याएर गर्ने कि लिजमा चाहिँ त्यही सामान ल्याउने भाडा तिर्ने रेन्टमा ल्याउने भनेर चाहिँ डिस्कस गरेर एनालिसिस गरेका थियौँ. त्यहाँ हामीले धेरै डिस्कस गर्यौँ. टर्म लोन भनेको ब्याङ्कबाट लिएको या फाइनेन्सियल इन्स्टिट्युसनबाट लिएको इन्सुरेन्स कम्पनीबाट लिएको लङ टर्मको चाहिँ के छ भन्दाखेरि लोन हो. जसको चाहिँ के छ भने अब सेड्युल अफ सेरिजमा आफूलाई पाएको पर्ने सेड्युल अफ सेरिजमा इन्ट्रेस्ट र प्रिन्सिपल रिपेमेन्ट गरेर कर्पोरेसनहरूले चाहिँ के छ भन्दा स्पेसिफिक डेटमा ऋण चुक्ता गर्छ. त्यो हो कुरा. अब बोन्ड इन्स्टेड, बोन्ड भनेको चाहिँ के छ भन्दा लङ टर्म प्रमिसरी नोट हो, जुन चाहिँ के छ कर्पोरेसनले बजारमा पब्लिकसँग ऋण उठाएको भन्ने बुझ्नु पऱ्यो. पब्लिकसँग पब्लिकलाई चाहिँ लङ टर्म प्रमिसरी नोट इस्यु गरेर त्यहाँबाट पब्लिकबाट चाहिँ लोन रिपे गरेको र लोन लिएको र पछि के छ भन्दा इन्ट्रेस्ट र प्रिन्सिपल फेरि एज पर दि कन्ट्राक्चुअल टर्म्स अब रेगुलरली पे गर्दै गएर बोन्डको के छ ब्याज र सम्म भुक्तानी गर्ने हुनसक्छ. अब बोन्डलाई हामीले बोन्डको फिचर्सहरू हेर्छौँ. यो सिम्पली रिभ्यू हो, म एक एक लाइन भन्छु, धेरै भन्दिनँ. तपाईँले पढिसक्नु भएको छ, बोन्ड चिनी पनि सक्नुभएको छ. अब के क्यारेक्टरिस्टिक्स अफ बोन्ड. फर्स्टमा पार भ्यालु. अब बोन्डको तपाईँलाई पार भ्यालु दिएको छैन भने रुपिज 1000 पार भ्यालु हुन्छ. पार भ्यालुमा चाहिँ के हुन्छ भन्दाखेरि कुपन इन्ट्रेस्ट रेट टाई अप भएको हुन्छ. भनेको मतलब 10% कुपन भन्यो भने त्यो पार भ्यालु 1000 छ भने त्यसको 100 रुपियाँ भन्ने बुझिन्छ. हरेक वर्षले 100 रुपियाँ ब्याज दिन्छ भन्ने हुन्छ. इन्ट्रेस्ट अमाउन्ट 100 हुन्छ भन्ने हुन्छ. अब 1000 नभएर कहिले काहीँ 10000 पार भ्यालु दिएको छ, जस्तो 50000 पार भ्यालु दिएको छ भने त्यतिखेर त्यो चेन्ज हुन नि सक्छ. भनेको मलाई त्यसैको 10% हो. यहाँ यो 1000 पार भ्यालु छ, त्यसको 10% 100 कुपन रेट 10% भनेको छ भने बजारमा यो बोन्ड 1100 बेचिरहेछ भने यो 1100 चाहिँ 10% भने होइन, ए 1000 रुपियाँमा 10% भन्यो. कुपन इन्ट्रेस्ट रेट भनेको चाहिँ फेस भ्यालु पार भ्यालुमा चाहिँ कति पर्सेन्टले के छ भन्दाखेरि कुपन पाइन्छ त्यसलाई कुपन इन्ट्रेस्ट रेट भन्यो. कहिलेकाहीँ जिरो कुपन बन्ड पनि हुन्छ. सुरुमा डिस्काउन्टमा इस्यु हुन्छ, त्यो मानिलिउँ 1000 रुपियाँको चाहिँ के छ भन्दाखेरि बन्ड छ, त्यो आज 900 रुपियाँमा इस्यु भयो होइन. त्यो चाहिँ के छ भने एक वर्षपछि यसको म्याच्युरिटी 1 वर्षपछि छ, 1000 रुपियाँ फिर्ता हुन्छ. यसले भने यो सुरुमा डिस्काउन्टमा लिने र कुरा बसेर 1000 फिर्ता लिने, 1000 रुपियाँ भयो. अब 5 वर्षपछि 1000 रुपियाँ पाउने गरी अहिले यो के छ भने 600 रुपियाँमा ट्रेड भएको हुनसक्छ. 600 रुपियाँमा यो बन्ड किने, 5 वर्ष लिएर बस्ने, 1000 रुपियाँ पछि 5 वर्षपछि फिर्ता लिने. यही डिस्काउन्ट अमाउन्ट 400 बराबरको चाहिँ यो 5 वर्षको ब्याज हो. त्यसरी हुन्छ क्या यसको हिसाब चाहिँ. त्यही भएर जिरो कुपन बन्ड बनायो भने तपाईँलाई थाहा छँदैछ, मैले एरेज गर्दै. त्यसपछि अर्को छ पर्पेचुअल र रिडिमेबल. पर्पेचुअल बोन्ड पनि हुन्छ, जस्तो कमन स्टक पर्पेचुअल नेचरको हुन्छ, त्यस्तै प्रिफर्ड स्टक पनि मोस्टली पर्पेचुअल नेचरको हुन्छ. प्रिफर्ड स्टक कमन स्टक इस्यु गरिसकेपछि कम्पनी नै रिडिम नभएसम्म या कम्पनी नै के छ भन्दाखेरि लिक्विडेसनमा या ब्याङ्क करप्ट नभएसम्म कम्पनी नै क्लोज नभएसम्म त्यो बसिरहन्छ. त्यसको चाहिँ के छ त्यस्तै अब यो बोन्डको पनि यदि पर्पेचुअल हो भने ब्याज चाहिँ दिइरहेको छ त्यसले, त्यसको सामा फिर्ता आउँदैन. र त्यो स्टक मार्केटमा लिस्टेड भएको हुन्छ, आफूलाई बेच्न मन लाग्यो भने मार्केटबाट बेचिदिने हो. यसको पनि रिडिमेबल भनेको यो कुपन र जिरो कुपन बन्ड दुइटै के छ भन्दाखेरि चाहिँ रिडिमेबल बन्ड हो. यो पर्पेचुअल बन्डमा चाहिँ कुपन बन्ड कुपन चाहिँ हुन्छ तर के हुन्छ प्रिन्सिपल अमाउन्ट फिर्ता हुँदैन. त्यो रिडिमेबल भनेको सर्टन टाइमपछि प्रिन्सिपल अमाउन्ट पनि फिर्ता हुन्छ या कम्पनीले चाहिँ प्रिन्सिपल अमाउन्ट पनि फिर्ता गर्छ, फेस भ्यालु पनि फिर्ता गर्छ, पार भ्यालु पनि फिर्ता गर्छ भने त्यस्तो खालको बन्डलाई हामीले के भन्छ पर्पेचुअल अर रिडिमेबल बोन्ड भन्छ. त्यसपछि अर्को छ इन्डेन्चर. इन्डेन्चर भनेको चाहिँ कन्ट्राक्ट पेपर हो. यो कन्ट्राक्ट पेपरमा चाहिँ के छ भन्दा के लेखेको हुन्छ भने
कुन टाइममा डे के छ इन्ट्रेस्ट रेट इन्ट्रेस्ट पाउने, कुन टाइममा इन्ट्रेस्ट के छ भन्दाखेरि ड्यू हुने, जुलाई फर्स्टमा हो कि जनवरी फर्स्टमा हो कि कहिले गरेको छ भने, अब बोन्ड रिटायर हुने होइन, त्यसपछि बोन्डले भोलि प्रिन्सिपल र इन्ट्रेस्ट पे गरेन भने कुन सम्पत्तिमा धितो राखेको छ त्यो धितो उठाउने होइन, या बिचमा कल पिरियड छ भने कल पिरियड कति हो, त्यो सबै के छ नि फिचर्सहरू र बोन्डको चाहिँ, बोन्ड इस्युर र बोन्ड रिसिभ गर्नेहरूको चाहिँ बिचमा भएको कन्ट्र्याक्ट पेपरलाई चाहिँ हामीले बोन्ड इन्डेन्चर भन्छौँ। त्यो इन्डेन्चरले चाहिँ त्यो बोन्डको क्यारेक्टरिस्टिक्सलाई डिफाइन गर्छ र त्यसको बोन्डको कन्ट्र्याक्टुअल लिगल कुराहरूलाई कभर गरेर कन्ट्र्याक्ट पेपरको रूपमा त्यसले काम गर्छ। त्यसपछि हुन्छ अर्को ट्रस्टी। यो इन्डेन्चरमा भएको कुराहरूलाई चाहिँ अब लागू गर्न थर्ड पार्टी पनि हुन्छ, त्यहाँ थर्ड पार्टी पार्टीलाई चाहिँ के छ भने ट्रस्टी भन्छ क्या हामीले। अब बोन्डमा बोन्ड इस्यु गर्ने कम्पनी हुन्छ होइन, बोन्ड होल्डरहरू हुन्छन्, होल्डर्सहरू हुन्छन्, र त्यस्तै अर्को थर्ड पार्टी पनि हुन्छ। त्यो यो दुइटाको बिचमा बसेर भोलि कुनै कन्फ्लिक्ट आयो भने के छ भन्दा, बोन्ड होल्डरको बेस्ट इन्ट्रेस्टमा चाहिँ कम्पनीसँग नेगोसिएट गरिदिने पार्टी हो। जस्तो तपाईँले 50,000 एउटा बोन्ड किन्नुभएको थियो एउटा कम्पनीबाट, त्यसले सामा पनि दिएन, नो प्रिन्सिपल अमाउन्ट, नो इन्ट्रेस्ट अमाउन्ट, ब्याज पनि तिर्दैन। अब तपाईँ यो 50,000 लागि त्यो कम्पनीसँग मुद्दा लड्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँले मुद्दा लड्न जानु भने योभन्दा धेरै खर्च हुन्छ। त्यसको लागि त्यहाँ थर्ड पार्टीको व्यवस्था हुनुपर्छ। त्यो भनेको ट्रस्टी हो। ट्रस्टीले चाहिँ के छ, बोन्ड होल्डरलाई चाहिँ बोन्ड होल्डरको बेस्ट बिहाफमा कम्पनीसँग नेगोसिएट गर्ने, भोलि उसले सामा ब्याज तिर्न सकेन भने अब सम्पत्तिलाई लिलाम गरेर पैसा उठाइदिने, त्यस्तो काम चाहिँ के छ भने, या अब कम्पनीसँग नेगोसिएट गरेर त्यसको टर्म्सहरू थप्ने, या कहिलेकाहीँ रिस्ट्रक्चरिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि बोन्ड होल्डर पनि अब एजिएममा पार्टिसिपेट भएर बोन्ड होल्डरले सेयर पाउने, त्यस्ता कुराहरू हुन सक्छन्। त्यसको लागि के छ भने नेगोसिएसन आर्बिट्रेसनको काम गर्ने काम चाहिँ ट्रस्टीले हो। त्यहाँ ट्रस्टी छ भने उसले गर्छ त्यो काम। र यहाँ प्रपर ट्रस्टी हुनको लागि ट्रस्टीले पनि के छ भने 100% त्यो बोन्डमा लगानी गरिने एकदम राम्रो हुन्छ। भनेको मतलब एसबिएल हिमालयन ब्याङ्कले चाहिँ के गर्यो भने बोन्ड इस्यु गर्यो, मानिलियो 100 करोडको, 100 करोडको बोन्ड इस्यु भयो। अब उसले चाहिँ ट्रस्टी राख्यो के छ इबिएललाई, इबिएलले पनि 20% लगानी गर्यो या 20 करोड चाहिँ इबिएलले दियो भने, त्यतिखेर हिमालयन ब्याङ्कले सामा तिरेन ब्याज तिरेन भने इबिएलले पनि पाउँदैन। त्यतिखेर प्रपर ट्रस्टी चाहिँ इबिएल हुन्छ। त्यो भएन भने फेरि के हुन्छ भन्दा त्यो प्रपर ट्रस्टी हुँदैन, त्यतिखेर फेरि अलिकति झन्झट हुनसक्छ, त्यहाँ अर्को समस्या आउनसक्छ। त्यो अब ट्रस्टी भनेको बुझ्नु भयो होला भने बुझेँ। सिङ्किङ फन्ड भनेको यो क्यापिटल रिडम्सन फन्ड हो। यसलाई हामीले चाहिँ अब भोलि पर्सि के छ भने 5 वर्षपछि 10 वर्षपछि अब बोन्डको मूल्य फिर्ता गर्नुपर्ने छ भने आजैदेखि प्रोभिजन किन नबनाउने त, सिङ्किङ फन्ड किन नबनाउने त भन्ने कुरा है। सिङ्किङ फन्ड बनाउँदाखेरि आजैबाट बजारबाट खुसु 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 बजारमा बोन्ड त ट्रेड भइरहेको हुन्छ नि, उठाइरहे पनि हुन्छ एउटा त्यो तरिका होइन, जतिले सिङ्किङ फन्डमा पैसा कन्ट्रिब्युसन हुन्छ त्यति पैसा बराबरको बजारबाट बोन्ड उठाउनु थाल्ने आजैबाट, त्यो गर्दा पनि हुन्छ। अर्को के छ भन्दा इन्सुरेन्स कम्पनीलाई चाहिँ एमोर्टाइजेसन गरेर अबको 10 वर्षपछि मलाई 100 करोड पैसा चाहिएको छ, आज कुन ब्याजमा चाहिँ कसरी तँलाई पैसा दिने हो भने तैँले 100 करोड मलाई फिर्ता दिन्छस् भनेर चाहिँ इन्सुरेन्स कम्पनीलाई दिने, त्यो गर्दा पनि हुन्छ। त्यसरी चाहिँ के छ भने सिङ्किङ फन्ड त्यसरी म्यानेज भएको हुन्छ, यत्तिकै पैसा के छ कम्पनीले चलाएर बसे आउँदैन, आइदर उसले खुसी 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 बजारबाट बोन्ड उठाउँदै गइरहेको हुन्छ, 10 वर्षमा बोन्ड उठाएर सिद्धाउँछ, अब 10 वर्षपछि तिर्ने पैसा चाहिँ इन्सुरेन्स कम्पनीले तिर्ने गरी त्यो चाहिँ हरेक वर्ष पैसा पे गरिदिँदै जान्छ इन्सुरेन्स कम्पनीलाई, र त्यसकै आधारमा उसले चाहिँ के छ भने इन्सुरेन्स कम्पनीले 10 वर्षपछि पे गरिदिन्छ सकिन्छ, त्यसको आधारमा सिङ्किङ फन्ड म्यानेजमेन्ट हुन्छ। यदि सिङ्किङ फन्ड छ भने त्यो बोन्ड रिलायबली लो रिस्की हुन्छ, हरेक वर्ष उठ्छ नि त त्यहाँबाट बोन्डको अमाउन्ट होइन, त्यहाँ कम्पनीले नै बोन्डलाई डिमान्ड गर्ने, कम्पनीले नै हरेक वर्ष किनिराख्ने हो भने त्यतिखेर के छ भने बजारमा बोन्डको भ्यालु पनि घट्ने भइराख्दैन, त्यो पनि हुन्छ। त्यो अर्को छ मोर्गेज एन्ड सबअर्डिनेसन। अब के छ भने मोर्गेज भनेको बोन्डहरू जेनरली मोर्गेज हुन्छ, बोन्ड डिभेन्चर चाहिँ के छ भन्दाखेरि मोर्गेज हुँदैन, अनसेक्योर्ड हुन्छ। बोन्ड र डिभेन्चरमा फरक भनेको थियो, डिभेन्चर भनेको अनसेक्योर्ड हो, बोन्ड भनेको सेक्योर्ड हो। यहाँ मैले भने के छ इन्डेन्चरमा चाहिँ कुन चाहिँ के छ भन्दाखेरि यसले भोलि सामा ब्याज भुक्तानी गरेन भने कुन चाहिँ सम्पत्ति उसको सम्पत्ति धितो राखेको छ होइन, रोक्का गराएको छ,
त्यो सम्पत्तिले चाहिँ भने त्यो सम्पत्तिबाट चाहिँ उठाउन मिल्ने गरी एउटा कुनै सम्पत्ति धितो राखेर बन्ड इस्यु भएको छ भने त्यसलाई बन्ड भन्छ, त्यसरी धितो नराखिकन इन जेनरल इस्यु भएको छ भने के छ भने त्यसलाई डिभेन्चर भन्छ, धितो राख्यो भने त्यसलाई मर्गेज बन्ड भन्ने भयो होइन। मर्गेज बन्ड भइसकेपछि त्यही एउटा धितो पनि फर्स्ट मर्गेज सेकेन्ड मर्गेज यसरी थर्ड मर्गेज गरेर चाहिँ त्यही एउटा सेम सम्पत्ति धितो राखेर के छ भन्दाखेरि मर्गेज गरे हुनसक्छ, त्यसलाई भन्छ अर्डिनेसन। त्यसपछि पनि सब अर्डिनेटेड डिभेन्चर हुनसक्छ भनेको मतलब त्यो सम्पत्तिमा पहिलो क्लेम के छ भन्दाखेरि फर्स्ट मर्गेजको छ, ब्याज दिँदा पनि फर्स्ट मर्गेज बन्डलाई पहिला दिनुपर्छ। त्यसपछि के छ भने सेकेन्ड क्लेम भोलि लिक्विडेसनमा गयो भने सेकेन्ड क्लेम सेकेन्ड मर्गेजको छ, त्यसपछि थर्ड मर्गेजको छ। ब्याज दिँदाखेरि पनि अर्डर हो यो, पहिला ब्याज फर्स्ट मर्गेजलाई दिनुपऱ्यो, सेकेन्ड मर्गेजलाई दिनुपऱ्यो, थर्ड मर्गेजलाई दिनुपऱ्यो र सबअर्डिनेटेड डिभेन्चरलाई दिने ब्याज दिने बेला भने यसरी अर्डिनेसन गरे हुन्छ। यो गऱ्यो भने के छ भने त्यहाँ यो फर्स्ट मर्गेजबाट सेकेन्ड मर्गेज बन्ड इस्यु गर्दा फर्स्ट मर्गेजलाई समस्या पर्दैन त्यो। अब यसको ब्याज चाहिँ कम हुन्छ, जस्तो यसको 10% भयो भने यसको 11% होला, यसको 12% होला। अब सबअर्डिनेटेड डिभेन्चर पनि छ भने यसको 14% होला। यसरी चाहिँ के छ भन्दा ब्याज चाहिँ बढ्दै जान्छ, किन रिक्स बढ्दै गएको छ नि, त्यही भएर ब्याज पनि बढ्दै गएको हुन्छ। त्यो कुरा मर्गेज भनेको धितो, धितो राखेको छैन बन्ड हुन्छ, धितो राखेको छैन भने अब डिभेन्चर हुन्छ। तर त्यो मर्गेज बन्ड चाहिँ अर्डरमा हुनसक्छ, फर्स्ट मर्गेज सेकेन्ड मर्गेज थर्ड मर्गेज, त्यहाँ कुन अर्डरको चाहिँ त्यो बन्ड हो, कुन चाहिँ त्यो धितोमा फर्स्ट सेकेन्ड थर्ड क्लेम एउटा कुरा, अर्को कुरा ब्याज खाने बेला भने फर्स्ट सेकेन्ड थर्ड क्लेम कम्पनीले इबिआइटी कमाइसकेपछि फर्स्टमा फर्स्ट मर्गेज बन्डलाई दिने, त्यसपछि सेकेन्ड मर्गेजलाई थर्ड मर्गेजलाई, त्यसपछि दिइसकेपछि अनि बाँकी रहेको इन्ट्रेस्ट के अरे बाँकी रहेको पैसामा ट्याक्स तिरेर डिभिडेन्ड बाँड्ने काम हुन्छ। तिर्न सकेन फर्स्ट र सेकेन्डलाई, तिरेर थर्डलाई पुगेन भने सक्यो, पहिला फर्स्ट र सेकेन्डलाई तिर्नु पऱ्यो। त्यो कुरा यो भनेको। अर्को छ कल प्रोभिजन र पुट प्रोभिजन। कल प्रोभिजन भनेको म्याचुरिटी हुनभन्दा अगाडि नै कम्पनीले के छ भने बन्डको पैसा फिर्ता दिन सक्ने प्रोभिजन हो, त्यसलाई हामीले चाहिँ कल प्रोभिजन भन्छौँ। र यसैलाई धेरै हामीले एनालिसिस गर्छौँ यो च्याप्टरमा, एक कल प्रोभिजनलाई रिफन्डिङ गर्ने डिसिजनलाई नै हामीले यो च्याप्टरमा मुख्य चाहिँ पढ्ने भने यो, त्यही भएर यसले मलाई यसलाई मैले लास्टमा लिएर राखिदिएको है, यो लास्टतिर लिएर राखिदिएको। अब कल प्रोभिजन भनेको कम्पनीले कल गर्न सक्ने प्रोभिजन हो, यो कम्पनीको राइट हो, राइट। पुट प्रोभिजन भनेको इन्भेस्टरले लगेर पुट गर्न सक्ने राइट हो है। अब जोसँग राइट छ त्यसले चाहिँ के छ भने आफूलाई फाइदा हुने भए मात्र एक्सर्साइज गर्छ। जस्तो अब 5 वर्ष अगाडि के थियो भने एउटा बन्ड इस्यु भएको थियो, त्यो बन्डको 12% ब्याज थियो र बजारमा ब्याज दर घटेर 10% भयो र आज यो बन्ड कल गर्न सकिन्छ, कल गर्ने राइट छ, ए फिचर छ त्यहाँ भने। अब के छ भन्दाखेरि कम्पनीले कल गरिदिन सक्छ, किन 12% किन दिने 10% दिने भन्ने हुनसक्छ। तर बढेर 14% भने कम्पनीले कहिल्यै कल गर्दैन, किनकि 12% पे गरिरहेको छ, 14% किन दिने, त्यो हुन्छ नि त कुरा, त्यो कुपन अमाउन्ट 12% छ, 14% किन बनाउने भन्ने हुन्छ। त्यही भएर 10%मा चाहिँ के छ भन्दाखेरि चाहिँ झरे या ब्याज दर सिग्निफिकेन्टली घट्यो भने कम्पनीले कल गर्छ। त्यतिखेर के छ भन्दाखेरि इन्भेस्टरले लुज गर्ने भएको कारणले गर्दा कल प्राइस सिपी चाहिँ के छ भने पार भ्यालु प्लस कल प्रिमियम हुन्छ, भनेको मतलब 1000 प्लस के थपेको हुन्छ, कल प्रिमियम 10% भनेको छ 100 रुपियाँ 1100 रुपियाँ फिर्ता दिन सक्छ। त्यो चाहिँ के छ 100 रुपियाँ चाहिँ इन्भेस्टरलाई कम्पेन्सेट दिएको त्यो भने। त्यस्तै के छ भन्दाखेरि अब कल प्राइसमा त्यो भयो, पुट प्रोभिजनमा छ भने पुटमा फेरि के छ भने इन्भेस्टरलाई राइट हुन्छ, त्यतिखेर सेयरको मूल्य घट्यो या ब्याज दर घट्यो भने उसले चाहिँ के छ पुट गर्दैन, बढ्यो भने मात्र पुट गर्छ, त्यतिखेर कम्पनीले गुमाउँछ। त्यस कारणले त्यतिखेर पार भ्यालु के छ भन्दा माइनस भनौँ न पुट प्रिमियम गरेर के छ भन्दा पुट गरे बापत हो इन्भेस्टरलाई अलिकति घटाएर दिन्छ, त्यो यतिखेर 900 रुपियाँ मात्र इन्भेस्टरले पुट गर्न गयो भने 900 रुपियाँ मात्र पाउने हुन्छ, पुट प्रोभिजन कम हुन्छ, कल प्रोभिजन चाहिँ देखिन सक्छ है। त्यो अब कल प्रोभिजन पुट प्रोभिजन भनेको कम्पनीसँग चाहिँ इन्भेस्टरले लगेर आफ्नो बन्ड पुट गरेर पैसा फिर्ता लिने भने है, कन्फ्युज नहुने त्यो त्यस्तो हुनसक्छ। त्यो कुरा कल प्रोभिजनलाई हामीले यहाँ मोस्टली इभ्यालुएसन गर्छ। त्यसपछि बन्डको क्रेडिबिलिटी पनि हुन्छ, बन्ड इस्यु गर्नुभन्दा अगाडि क्रेडिट रेटिङ गरेर क्रेडिट स्कोर निकाल्नुपर्छ, क्रेडिट रेटिङ गर्ने एजेन्सिजहरू हुन्छन्, अब इन्टरनेसनल स्ट्यान्डर्ड एन्ड पोर छ, मुडिज छ, यिनीहरूले चाहिँ गरिरहेछ है।
अब यिनीहरूले स्कोर दिँदाखेरि ट्रिपल ए डबल ए यसरी ए अनि बी ट्रिपल बी हुँदै डीसम्म पुऱ्याउँछ। मुडिजको चाहिँ ए ए ए अनि बिए गर्दै डीसम्म जान्छ। यसको फर्म्याट यसो है स्कोर दिने फर्म्याटहरू नेपालमा पनि इक्रा नेपाल भनेछ इन्डियन क्रेडिट रेटिङ एजेन्सी। यसले अब डिफ्रेन्ट बोन्डको लागि त्यसपछि फेरि के छ भन्दाखेरि अब म्युचुअल फन्डको लागि कहिले काहीँ के छ कमर्सियल ब्याङ्कको लोनहरू सबैलाई रेटिङ गर्छ अरे। त्यतिखेर यसले दिने भनेको ए प्लस ए ए माइनस बी प्लस। यसको वेबसाइटमा गएर त्यहाँ कार्यविधि बनाएको छ, कार्यविधिमा हेर्नुभयो हुन्छ कसरी दिन्छ स्कोर भन्ने। यो भनेको ए प्लस भनेको सबभन्दा राम्रो फिचर भएको बोन्डहरू हो, एकदम डिफल्ट हुँदैन, एकदम राम्रो बोर्ड भन्ने हुन्छ, बोन्ड भन्ने हुन्छ। त्यहाँबाट तल घट्दै घट्दै गएपछि के हुन्छ भन्दा बोन्डको क्वालिटी घट्दै गयो भन्ने बुझिन्छ। यो भनेको इन्फर्मेसनलाई होमोजेनिटी बनाएको, हामीले लगानी गर्ने इन्भेस्टरहरूले के छ फर्मले चाहिँ बोन्ड इस्यु गर्यो, त्यो बोन्डको स्कोर कति छ भनेर हेरेर त्यो बोन्डको क्वालिटी के रहेछ भनेर एक्जामाइन गर्न सकिन्छ एउटा कुरा। अर्को कुरा अब यसमा ब्याज दर कति राख्ने भन्ने कुरा पनि डिफाइन गर्छ यसले। अहिले के छ भन्दाखेरि ए स्कोर भएको के छ भन्दाखेरि ए स्कोर भएको बजारमा चलिरहेको छ 10% भने हाम्रो ए स्कोर आयो भने 10% राख्नुपर्ने रहेछ भनेर बुझिन्छ। अब ए माइनस स्कोर आयो भने 10% बढाएर राख्नुपर्ने रहेछ भनेर बुझिन्छ। ए प्लस आयो भने 10% तल पुर्याउने हुन्छ भन्ने बुझिन्छ। ए प्लस आयो भने 8% नै होला त्यो, ए माइनस आयो भने 12% राख्नु पर्ला ब्याज। त्यसको लागि पनि यो काम लाग्छ। जति के छ भने बोन्डको क्वालिटी राम्रो हुन्छ त्यति नै सस्तो दरमा पनि बजारमा बिक्छ, त्यो हो कुरा। यसरी के छ भने बोन्डको फिचर्सहरू हुन्छ। अब बोन्डमा टाइप्स अफ बोन्ड, टाइप्स अफ कर्पोरेट बोन्ड, एउटा मोर्गेज बोन्ड भइगयो मैले अघि डिफाइन गरेँ, तितोमा राखेको छ केही भने त्यसलाई बोन्ड भन्छ। अर्को डिभेन्चर भनेको अनसेक्योर्ड लोन भइगयो, अनसेक्योर्ड के छ भन्दाखेरि प्रमिसरी नोट हो। अब सबअर्डिनेटेड डिभेन्चर भनेको डिभेन्चर भन्दा पनि मुनि छ भने जेनरली मोर्गेज बोन्ड सकिसकेपछि फर्स्ट मोर्गेज सेकेन्ड मोर्गेज थर्ड मोर्गेज भएपछि सबअर्डिनेटेड डिभेन्चर भने हुन्छ। सबअर्डिनेटर भनेको अझै के छ भने यसको अर्डर पछाडि छ भने। इन्कम बोन्ड भनेको चाहिँ के छ भने कम्पनीले नाफा कमाए इबिआइटी देखे ब्याज तिर्ने, नदेखे नतिर्ने, त्यो भनेको इबिआइटी पछि हो नि त इन्ट्रेस्ट घटाउने माइनस इन्ट्रेस्ट गर्ने हो। अब यो इबिआइटी नै छैन, जिरो आयो नेगेटिभ आयो भने त्यतिखेर यो बोन्डले ब्याजै पाउँदैन त्यो भने। फेरि देख्यो भने के छ भने बोन्डले इन्कम पाउ जेनेरेट गर्छ, अलिकति हायर रेट हुन्छ मानिलिउँ यसको रेट 21% राखेको छ भने। त्यतिखेर के हुन्छ भन्दाखेरि अब कम्पनीले चाहिँ नाफा कमाएर इन्ट्रेस्ट तिर्न सक्ने भयो भने त्यतिखेर 21% ब्याज खान भयो, भएन भने ब्याज पनि घुम्यो आम्दानी पनि घुम्यो, त्यो हुन्छ। इन्कम बोर्डमा चाहिँ अलिकति रिक्स हुने भएको कारणले गर्दा ब्याज बढी हुन्छ। अब कन्भर्टेबल बोन्ड भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब बोन्ड भोलि पर्सि कन्भर्ट भएर कमन स्टक या प्रिफर्ड स्टकमा कन्भर्ट हुन्छ भन्ने फिचर हो है, त्यो हुनसक्ने फिचर हो। आफूलाई बोन्ड होल्डरलाई चाहिँ लाग्यो भने उसले कन्भर्ट गर्न सक्छ, अदरवाइज गर्नै पर्छ भने छैन आफ्नो पैसा फिर्ता लिन सक्छ। त्यस्तै इक्विटी लिङ्क बोन्डहरू वारेन्ट भन्छ कि, यो पनि के छ भने आज बोन्ड किन्यो भने भोलि पर्सि यति कित्त दुई कित्त तिन कित्त बोन्ड के छ के अरे सियर रुपिज 100 किन्न पाउने राइट हो क्या, त्यो एउटा बोन्ड बापत भनेको त्यो। यो दुइटा हामीले योभन्दा अब आउने च्याप्टरमा चाहिँ कन्भर्टेबल बोन्ड र वारेन्टलाई चाहिँ के गर्छौँ भन्दा भ्यालुएसन गर्न खोज्छौँ, त्यहाँ अझै डिटेल हेर्छौँ हामी। अब फ्लोटिङ रेट नोट्स भनेको चाहिँ बजारमा चाहिँ के छ भने ब्याज दर बढ्यो भने ब्याज बढाएर दिने, घट्यो भने घटाएर दिने लोनलाई या के छ बोन्डलाई हामीले फ्लोटिङ रेट नोट्स भन्छौँ अरू बोन्ड भन्छौँ। अब यसको लागि चाहिँ के बेस रेट डिफाइन भएको हुन्छ, जस्तो टी बिल रेट प्लस 5% भन्ने कुपन रेट यसरी डिफाइन गर्ने हो भने टी बिल रेट बढेको बेलामा बढेर आउँछ, टी बिल रेट घटेको बेलामा घटेर आउँछ। ट्रेजरी बिलको रेट भनेको अनि लिबर रेट, त्यसपछि के छ भन्दा युएस ट्रेजरी बिल रेट भनेर चाहिँ त्यसको बेसमा चाहिँ के छ भने 5% थपेर दिने भन्यो भने के छ भन्दा ब्याङ्कको चाहिँ बेस रेट प्लस 5% भन्यो भने त्यतिखेर के छ भने ब्याङ्कको बेस रेट बढ्ने घट्ने भयो भने कुनै बेस रेटलाई लिएर त्यसपछि त्यसमा कति पर्सेन्ट प्रिमियम दिने त्यसको बेसमा हुन्छ, त्यसरी चाहिँ यो गरेको हुन्छ। अब फ्लोटिङ रेट नोट भनेको बजारमा ब्याजहरू बढ्यो भने बढेर आउने, घट्यो भने घटेर आउने बोन्डलाई हामीले फ्लोटिङ रेट नोट्स भन्छौँ। अब जङ्क बोन्ड भनेको चाहिँ जसको क्रेडिट स्कोर सीबाट तल आउँछ, सी प्लस प्लस एस सी ट्रिपल सीबाट सी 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 त्यसपछि डी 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 अब डी यस्तो खालको स्कोर आएको बोन्डहरूलाई जङ्क बोन्ड भन्छौँ हामीले।
यो बन्डमा ब्याज दर एकदम हाई हुन्छ र यसमा रिस्क पनि बढी हुन्छ. यो स्कोर कुन बेलामा आउँछ भने कम्पनीको यदि फाइनेन्सियली प्रब्लममा छ, डिस्ट्रेसमा छ भने त्यतिखेर कम्पनीले एउटा फाइनेन्सियल रिस्ट्रक्चर प्लान पब्लिकलाई अफर गरेर के गरिरहेको हुन्छ भन्दाखेरि बन्डको स्कोर निक्लिए पनि उसले चाहिँ हायर ब्याज दरमा चाहिँ पब्लिकमा इस्यु गर्न सक्छ एउटा कुरा. अब त्यसमा चाहिँ के छ भन्दाखेरि या यो एकदमै सस्तो पाइन्छ. अब बजारमा चाहिँ पुरानो बन्ड थियो, कम्पनीको फाइनेन्सियल स्थिति एकदमै नराम्रो भयो, त्यो कारणले गर्दा बन्डको प्राइस एकदमै घट्यो. त्यो भन्दा त्यसमा नै रेट बढ्यो नै आउँछ. तपाईँको 10% कुपन रेट राखेर भएको कुपन रेट भएको 100 रुपियाँ दिने बन्ड 500 रुपियाँमा तपाईँले पाउनुहुन्थ्यो 20% भइगयो रिटर्न भएन. त्यो अन्त कुरा अब यो 500 रुपियाँमा कुन बेला पाउनुहुन्छ भने क्रेडिट स्कोर घट्यो भने, सिग्निफिकेन्टली त्यो कम्पनीको क्रेडिट स्कोर घट्दियो भने त्यतिखेर त्यो कम्पनीको के छ भन्दाखेरि चाहिँ बन्डको भ्यालु पनि बजारमा सिग्निफिकेन्टली घट्छ. त्यतिखेर के छ ब्याज दर पनि हाई हुन्छ. अब त्यो बन्ड किनिसकेपछि त्यो बन्डले रिभाइभ गर्न सक्यो या त्यो कम्पनीले रिभाइभ गरेर भोलि त्यो कम्पनी राम्रो हुँदै गयो भने त्यसमा नि हायर रिटर्न लिन पाइयो, भएन भने पैसा पनि डुब्यो, त्यो रिस्क पनि बढी छ, रिटर्न पनि बढी छ जङ्क बन्डमा पनि. त्यो कुरा अब तपाईँलाई एडभान्टेज एन्ड डिसएडभान्टेज अफ कर्पोरेट बन्ड्स भन्न सक्छ. यो कर्पोरेट के छ भन्दाखेरि कम्पनीको पर्सपेक्टिभबाट लेख्ने हो है. अब यसमा फिचर्सहरूलाई कम्पेरिजन गर्ने हो. हाम्रो सेयर हुन्छ कमन स्टक, त्यसपछि प्रिफर्ड स्टक हुन्छ, त्यसपछि टर्म लोन हुन्छ, त्यसपछि बल्ल के हुन्छ बन्ड हुन्छ. अब यो चारवटा मध्ये जुनसुकैको पनि के छैन फिचर्सहरू छ. जुन चाहिँको राम्रो फिचर्स छ त्यो एडभान्टेज हो होइन. अरूको कम्पेरिजनमा नराम्रो के छ भन्दाखेरि फिचर्सहरूलाई हामीले के भन्छौँ भन्दाखेरि त्यो त्यसलाई चाहिँ डिसएडभान्टेज हुन्छ इन द पर्सपेक्टिभ अफ के छ भन्दाखेरि चाहिँ फर्मको पर्सपेक्टिभबाट है. अब तपाईँलाई कहिलेकाहीँ इन्भेस्टरको पर्सपेक्टिभबाट पनि सोध्न सक्छ, फेरि त्यो उल्टै हुन्छ ठ्याक है. अब बन्ड हो भने ट्याक्स सेभिङ हुन्छ इन्ट्रेस्टमा होइन. यसको चाहिँ के छ भने भोटिङ राइट हुँदैन त्यस कारणले डाइल्युटेड हुँदैन होइन, त्यस्ता कुराहरू हुन्छ. अनि के छ यो बन्डलाई चाहिँ एक्सप्लोइट गर्न सकिन्छ. त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ बन्डको चाहिँ रिटर्न रिलेटिभली लो भएको कारणले गर्दा एक्सप्लोइट गर्न सकिन्छ र यसले फाइनेन्सियल लिभरेजहरू क्रिएट गर्छ. त्यस्ता कुराहरू के छ भन्दा ब्याङ्कको सरी अब कम्पनीको चाहिँ इन्टर्नल इन के छ भन्दाखेरि म्याटरमा बन्ड होल्डरले इन्टरफेरेन्स गर्न सक्दैनन्, त्यही कुरा फाइदा हुन्छ. अब बेफाइदा भनेको के हुन्छ त, बेफाइदा भनेको चाहिँ फेरि के छ भन्दाखेरि ब्याङ्कको बेफाइदा भनेको बन्डको बेफाइदा भनेको यहाँ फिक्स रेट हुन्छ, कमाइन नकमाइन तिर्नै पऱ्यो होइन. त्यो एउटा कुरा. अर्को कुरा म्याच्योरिटी डेट हुन्छ, म्याच्योरिटी डेटमा पैसा फिर्ता गर्नु पऱ्यो त्यो होइन. त्यसपछि के छ भन्दाखेरि रिस्की सोर्स अफ लङ टर्म फाइनेन्सिङ हो, भोलि तिर्न सकेन केही भयो भने ब्याङ्क रप्टै हुने चान्स हुन्छ, त्यस्तो पनि हो होइन. त्यो यस्ता कुराहरू हुन्छ है. क्रेडिट वर्थीलाई पनि असर गर्छ बन्डले गर्दा, त्यो कुरा हो. यस्ता कुराहरूलाई चाहिँ हामीले डिसएडभान्टेज भनेर भन्छौँ है. ल बन्डको कुरा यही नै हो. यति गरिसकेपछि डोन्ट फर्गेट टु सब्सक्राइब, त्यसपछि सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र फुल भिडियोको लागि तलपट्टि लिङ्कमा हेर्नु होला. ल धन्यवाद.